अनि अब शेरबहादुरजी धेरै पटक अब प्रधानमन्त्री भएको मान्छे हो उहाँलाई प्रधानमन्त्री भएको कारणले सम्झिनु पर्ने कामहरू खासै केही छैनन् होइन अब अर्को उहाँले पार्टी सभापतिको हैसियतले पनि चाहिँ काङ्ग्रेस चलाएको त पाँच वर्ष हुन थालिसक्यो अब काङ्ग्रेसको हालत के छ सबैलाई थाहा छ रहेछ होइन काङ्ग्रेस आज कुर साइजको छ कति कमजोर छ भनेर अब एउटा नेताको मूल्याङ्कन के गरी गर्ने एउटा ने नेताको मूल्याङ्कन के गर्ने भन्दाखेरि चाहिँ पार्टी उहाँ सभापति हुँदाखेरि चाहिँ त्यो जनतामा कति लोकप्रिय भयो उहाँले लिएका नीति निर्णयहरूले चाहिँ जनता कति खुसी भए अब उहाँले चाहिँ बनाएको अन्तर्राष्ट्रिय सम्बन्धहरूले नेपाललाई चाहिँ के फाइदा भयो उहाँले प्रतिपक्षको दलको हैसियतले खेलेको संसदमा खेलेको भूमिका आहा भन्ने लायक थियो कि थिएन त्यो यो सबै कसीमा हेर्दाखेरि चाहिँ शेरबहादुरजी चाहिँ असफल नेता हो कम्प्लिटली अब काङ्ग्रेस पार्टीमा दोहोरिँलाई उहाँलाई चाहिँ अब चाहिँ अब इच्छा लागेपछि रोक्न काङ्ग्रेसको विधानले पनि मिल्दैन नेपालको ने, संविधानले पनि मिल्दैन अब उहाँले काङ्ग्रेसलाई लगाउने गुण भनेको चाहिँ अब म चाहिँ काङ्ग्रेसको सभापतिमा उठ्दिनँ म काङ्ग्रेसलाई चाहिँ नयाँ नयाँ ढङ्गले काङ्ग्रेस निर्माणको लागि सहयोग गर्छु भनेर उहाँले भन्नुपर्ने हो अब नेपालको नेताहरूमा उहाँ मात्रै होइन अरूमा पनि यस्तो भावना आउँदैन अब उहाँ सभापतिमा उहाँले उठ्छु भन्न पाउनुहुन्छ होइन तर अब उहाँलाई सभापति बनाउने नबनाउने यो त काङ्ग्रेस कार्यकर्ताहरूको चाहिँ जिम्मेवारी हो होइन अब कस्तो खालको काङ्ग्रेस कार्यकर्ताहरू छन् अब मैले चाहिँ उहाँलाई सर्वत्र असफल देख्छु मैले उहाँ तिन चारपल्ट प्राइम मिनिस्ट प्राइम मिनिस्टर हुँदाखेरि उहाँलाई मैले चाहिँ सम्झिने लायक एउटा पनि काम छैन बिर्सिने लायक काम उहाँको थुप्रो छ उहाँको पालामा थुप्रै संसदीय विकृति विसङ्गतिहरू आएको छन् उहाँले चाहिँ प्रधानमन्त्रीको हैसियतले चाहिँ पार्लामेन्ट विघटन गर्नुभएको छ राजालाई चाहिँ लगेर चाहिँ पार् के अरे चाहिँ डेमोक्रेसी बुझाउनु भएको छ चुनाव गराउनु सक्नु भएको छैन होइन प्रतिपक्षको भूमिका पनि खेल्न नसकिरहेको अवस्था छ तमाम उहाँका चाहिँ व्यक्तिगत चाहिँ कमी कमजोरीहरू के छन् त्यसमा म जान्न निजी कुरामा म जान्न तर पब्लिक लाइफमा उहाँ बसेर जुन काम गर्नुभएको छ एउटा नेताको हैसियतले त्यो चाहिँ नेपाली काङ्ग्रेसले बिर्सिँदाखेरि चाहिँ काङ्ग्रेसमाथि गुल लाग्छ यो चाहिँ म भन्न सक्छु कहीँ पनि छैन उहाँले अहिले आफूलाई सभापतिमा प्रस्तुत गर्नु भनेको उहाँको लागि पनि त्यो चाहिँ सुहाउँदो कुरा होइन नेपालको uh, लोकतान्त्रिक आन्दोलनको लागि पनि सहयोग कुरा होइन र काङ्ग्रेसको लागि त्यो चाहिँ झन् चाहिँ खतरनाक कुरा हो होइन दिदीजीसँग मेरो लामो कुरा हो त्यो उहाँले आफ्नो उम्मेदवारी दिने सन्दर्भमा हुँदाखेरि उहाँलाई चाहिँ मैले उम्मेदवार हुने जस्तो मैले बुझेँ उहाँमाथि माथि नै विश्वास गर्दा म अरूसँग विश्वास गरेको होइन उहाँले नै चाहिँ भेटौँ भन्नुभयो भेटौँ उहाँले म मा उम्मेदवारी दिन्छु अब म आफै यति वर्षको भएँ होइन अब शेरबहादुरजीले पार्टीको तेह्रौँ महाधिवेशनमा मलाई सहयोग गर म तँलाई चौधौँमा गर्छु भनेर पनि सायद भन्नुभएको थियो कि जस्तो उहाँको कुराकानीबाट मैले बुझेँ अब भोलिको काङ्ग्रेस कस्तो हुन्छ भोलिको काङ्ग्रेस चाहिँ अब दिदीजीहरूलाई पनि उछिरिएर युवामा जान सक्ने सम्भावना छ काङ्ग्रेसको पन्ध्रौँ महाधिवेशनले होइन त्यस कारणले अब उहाँ आफू पनि कति वर्ष भइसक्नुभयो होला यी सबै पृष्ठभूमि देखाएर उहाँले चाहिँ म यसपालि उठ्छु प्रञ्जनजी मलाई मद्दत गर्नुपऱ्यो भन्नुभएको थियो र म उहाँकै कुरामा विश्वास गर्छु अब अहिले शेरबहादुरजीको उम्मेदवारी आएपछि निश्चित रूपमा हो उहाँ अलिकति अब, अब दुविधामा पर्नु भयो होला या उठ्नु चाहिँ उठ्छु तर के छ भन्दाखेरि चाहिँ अब मेरो चाहिँ भोट चाहिँ मैले सोचेँ यस्तो नआउला भन्ने पनि भयो होला शेरबहादुरजीलाई झन् त्यसले चिन्तित पनि बनाएँ होला यी सबै कुराहरू त्यसपछि मसँग भएको छैन मैले खालि केसम्म भन्दछु भने विपलेन्द्र दि, दिदीजी सभापतिमा उठ्नु नपर्ने कारण केही छैन मैले देखेको उहाँ एउटा मधेसी मूलको हो उहाँ नेपाली काङ्ग्रेसको चाहिँ एकदमै युवा कालदेखि फाइट गरेर आएको मान्छे हो उहाँ खालि महेन्द्र नायण दिदीको छोरो मात्रै पनि होइन उहाँसँग त्यो चाहिँ ज्ञान पनि छ उहाँले डेबीसँग सफलतापूर्वक पनि चलाउनु भएको हो त्यस कारणले उहाँले उठ्छु भन्दाखेरि अब फेरि यसै पनि मधेसमा नेपाली काङ्ग्रेसको स्थिति कमजोर छ होइन अब एकपल्ट सबै मिलेर उहाँलाई सभापति बनाउनुको लागि काङ्ग्रेस लाग्यो भने त्यो पनि त्यति खराब कुरो म मान्दिनँ अब अब होइन उहाँले होइन जे जस्तो हुन्छ मलाई चाहिँ अब सर्वसम्मति गर्दैनन् म चाहिँ अब शेरबहादुरजीलाई म कति चाहिँ कानमा बोक्नु म आफै उठ्छु भनेर उहाँले त्यो त्यो एउटा लिडरसिपको निर्णय गर्न सक्ने क्षमता त्यो रिस्क उठाउनु भएको हो भने म त्यसलाई स्यालुटै गर्छु होइन अब मेरो व्यक्तिगत साथी पनि हुन् होइन तर त्यही हो अब के -कम हो भने पार्टीभित्र अब कार्यकर्ताहरूको चाहिँ थुप्रै किसिमका कमी कमजोरी हुन्छन् नेता छाड्ने बेलामा आज नेता छान्ने हो अनि साढे चार पाँच वर्ष चाहिँ पस्ताउने काङ्ग्रेसको झोले कार्यकर्ताहरूको त्यो चाहिँ स्थिति होइन यो अलि तितै शब्द हो तर त्यो भइरहेकै छ नेपालमा अब फेरि पनि काङ्ग्रेसको चौधौँ महाधिवेशनले काङ्ग्रेसलाई एकदमै ठुलो अवसर दिएको छ यो अवसर म शेरबहादुरको यसमा दोष होला भोलि म मान्दिनँ म बिबलेन्द्रजीको पनि होला यो पनि म मान्दिनँ भोलि जोसुकै उठुन् तर भोलिको काङ्ग्रेस कस्तो चाहिएको हो यो निर्णय गर्ने त काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि हुन् जो जो झन्डै पाँच हजार चाहिँको सङ्ख्यामा छानिएर आउँछन् अब तिनीहरूलाई राम्रो काङ्ग्रेस चाहिएको छ भने तिनीहरूले ने राम्रो नेता छान्छन् राम्रो भनेको अनुहारमा राम्रो होइन होइन काङ्ग्रेसलाई एक्काइसौँ शताब्दीमा अगाडि बढाउन सक्ने अन्तर्राष्ट्रिय सम्पर्क गर्न सक्ने नेपाली जनताको भरोसा र विश्वास जित्न सक्ने नेपालमा यो भइरहेको यत्रो ठुलो कम्युनिस्ट चाहिँ समर्थन देशलाई कमजोर पार्न सक्ने होइन नेपालको मिडियालाई आफ्नो कुरा भन्न सक्ने शेरबहादुरजीमा त थुप्रै कमी कमजोरी छन् नि होइन तर के छ भने शेरबहादुरजीका तमाम कमी कमजोरीहरू चाहिँ देखाउँदा देखाउँदै पनि शेरबहादुरजी स्वयम् पनि आफै पनि एउटा चाहिँ अब इतिहास निर्माण गरेर आएको नेता हो लामो समय सङ्घर्ष गर्नुभयो होइन लामो समय देश चलाउनु भयो अब ती सबै कुरा उहाँले चाहिँ ब्याजसहित खाइसक्नु भएपछि शेरबहादुरजीले छोड्दा हुन्छ

काङ्ग्रेसमा उठेर हार्दाखेरि पनि एउटा गुटको नेता हुनु पाइन्छ क्या होइन अब हारेर के हो त के छ सिटोला हारेर केही भएन हारेर रामचन्द्र पौडेल पनि हारेकै हो, हो तर पनि चाहिँ शेरबहादुर देउपा भन्दा कम शक्ति त प्रयोग गरिरहेका छैनन् काङ्ग्रेसमा होइन क्रियाशील सदस्यदेखि लिएर सबै होला अथोरिटी कम होला तर बार्गेनिङ क्यापेसिटी त बढ्दो रहेछ नि त्यस कारणले अहिले के देखिन्छ भने हार्दा पनि एउटा गुटको नेता हुनु पाइन्छ भन्ने मजा त्यो मजा लिने चाहिँ प्र्याक्टिस सुरु भएको छ काङ्ग्रेसमा विपलेन्द्रिजीले पनि जिते पनि हारे पनि अब उठले त जित्नेकै लागि हो अब हार्दा पनि गुमाउनु केही छैन हार्दा पनि को सभापति होला भन्दा शेरबहादुर नै होला उनको उपसभापति भइसकेकै मान्छे हो होइन शेरबहादुरजी शेरबहादुरजीसँग पनि बार्गेनिङ गर्न पाइन्छ अझ अझ सशक्त सा रूपमा होइन म पनि सभापतिकै क्यान्डिडेट हो पनि भन्न पाइयो नि त्यस कारणले यो कुसंस्कार चलेको छ यो कुसंस्कार भन्छु म यहाँ जित्नेलाई काम गर्न दिनुपर्छ जोसुकै जित्ने होस् अनि जित्नेले पनि सबैलाई मिलाएर काम गर्न सक्नुपर्छ डेमोक्रेटिक कल्चर पनि थियो हो त्यस कारणले अब एउटा नयाँ अब कृष्ण सुटोला हारे पनि दुई चार सय भोट ल्याएर हारे तर सधैँभरि कृष्ण सुटुला गुट भन्ने काङ्ग्रेसमा चिरियो अब काङ्ग्रेसमा अहिले को छ र कोही पनि छैन नि शेरदुरको गुट छन् रामचन्द्रको गुट छन् कृष्ण श्रेटुलाको गुट छन् त्यस गुट हुँदा मजा आउँछ नि आफ्नो मान्छे नियुक्त गर्न पाइन्छ केन्द्रीय सदस्यमा विभिन्न पदहरूमा सरकारी पदहरूमा त्यस कारणले त्यो चाहिँ म देख्दिनँ क्षतिपूर्तिको लागि चाहिँ अब विभिन्न दिदीको क्षतिपूर्ति चाहिँ हुँदैन राजनीतिक रूपले हुँदैन अब सङ्ख्याको रूपमा चाहिँ केही होला तर राजनीतिक रूपले हुँदैन किन विजय गसदार काङ्ग्रेसको लामो इतिहास भएको मान्छे हुँदाहुँदै पनि उनले काङ्ग्रेस छोडेर फोरममा गइसकेका हुन् होइन मान्छे असाध्यै असल होइन जुझारु हो तर काङ्ग्रेसको अब मूलधारलाई उसले कति समात्छन् त्यो चाहिँ डाउट छ यो बने हुन्थ्यो बन्न सके राम्रो हुन्थ्यो तर बन्ने सम्भावना म देख्दिनँ कतैबाट भन्दा तपाईँले भारतबाट भन्नुभएको होला दक्षिणबाट भन्नुभएको होला त्यो मलाई पत्याएर छैन म शेखर कोरालसँग नजिक भएर चाहिँ काङ्ग्रेसको काम पनि गर्दैछु म त्यो देख्दिनँ युवाहरू बुढाहरूको चाहिँ सहारा लिएर आफ्नो आफ्नो पश सुरक्षित गर्छन् त्यति हो काङ्ग्रेसमा काङ्ग्रेस युवाहरूको पार्टी होइन या युवाहरू त्यही त्यति नै चाहिँ उनीहरूको हैसियत हो जति चाहिँ बुढाहरूले उनीहरूलाई चाहिँ छुट्याएर दिन्छन् त्यति नै हो युवाहरूले छुट्टै कुनै अभियान चलाएकै छैन नि अहिलेसम्म चलाइसक्नु पर्थ्यो नि प्रत्येक जिल्लामा चलाएर क्रियाशील सदस्य बनाएर आफ्ना मान्छेहरू ल्याउने म मा शेरबहादुरलाई च्यालेन्ज गर्छु म राजचन्द्रलाई च्यालेन्ज गर्छु म सभापतिमा उठ्छु र मेरो पछाडि यो ठुलो युवाहरूको समर्थन छ भनेर को आएको छैन गगनको हारले काङ्ग्रेसभित्र युवाहरूको सातो भएको छ गगनको महामन्त्रीको हारले काङ्ग्रेस चाहिँ युवाहरूको पार्टी होइन होइन देउ देउपा इतरमा गुटै छैन उपगुटहरू छन् देउपा उपलब्ब इतरमा सभापतिमा उठ्ने उम्मेदवारहरू प्रकाशमान सिंह हुन् सशाङ कोइराला शेखर कोइराला रामचन्द्र पौडेल कृष्ण सिटौला यी सबै उपगुटहरू हुन् गुट भनेको त त्यो गुटले त एउटा नेता मान्छ नि एकजना भए नेता मान्छ नि जस्तो शेरबहादुरको गुटमा हिजोसम्म बिबलेन्द्रले च्यालेन्ज नगरू जहिलेसम्म एक ढिक्का थियो होइन मलाई चाहिँ भोलि पनि त्यो एक ढिका हुन हुनसक्ने सम्भावना छ त्यस कारणले शेरबहादुरजीलाई यहाँनेरि चाहिँ फाइदा के छ भने उहाँले आफू विरुद्धको मोर्चा चाहिँ कमजोर देख्नुपर्छ त्यो म पनि देख्छु अब यहाँ के छ भने शेरबहादुरबाट काङ्ग्रेस चलेन भनेर चाहिँ सबै उपकुटहरूले भन्छन् तर शेरबहादुरको विकल्प कोही पनि दिन तयार छैन सबै आफै मात्रै विकल्प हु भनेर दावा गर्छन् समस्या शेरबहादुरजीको विकल्प खोजेको हो कि आफूले विकल्प हो भन्ने दावा गरेको हो म चाहिँ यो दोस्रो पोइन्ट बढी देख्दछु क्या रामचन्द्रजी शेरबहादुरजी पछि मैले पाउनुपर्छ भन्नुहुन्छ शेरबहादुरजीको विकल्पमा होइन मैले पाउनुपर्छ पार म माथि न्याय हुनुपर्छ त्यो जायज कुरा होला त्यो जायज कुरा होला तर पहिला सुरु त यिनीहरूको यो पोलिटिकल न्यारेटिभै बनेन शेरदुरजीको विकल्प खोजेको हो भने एउटा मान्छेको नाममा त सर्वसम्मत गर्नु गर्नुपऱ्यो नि त्यो अहिलेसम्म देखिएको छैन त्यसै कारणले खोजिरहेको शेरबहादुरको विकल्प होइन आफू विकल्प भए ठिकै हो नभए शेरबहादुर ठिक हो भन्ने हो त्यस कारणले यो यो परिस्थितिमा शेरबहादुरजीलाई फाइदा हुन्छ अहिलेसम्म मैले देखाएको छैन त्यसको कुनै किसिमको सिग्नल आएको छैन अहिलेसम्म मैले देखाएको छैन अहिलेसम्म मैले देख्छु किनभने अब सबै चाहिँ यहाँ चाहिँ आफै चाहिँ यो बाइसै चौबिसै राजा जस्तो अब कति बाँकी छ र भदौ आउने बेला अब असारमा हामी कुरा गर्दैछौँ अहिलेसम्म त चाहिँ कमसेकम क्रियाशील सदस्य जो अब जिल्लामा या गाउँमा भोट हाल्दैछ उसलाई थाहा हुनु पर्यो नि म शेरबहादुरलाई गएर सभापति छान्ने हो कि रामचन्द्रलाई या शेखर खोरालाई यतिखेरसम्म एउटा पिक्चर चाहिँ आइसक्नु पर्थ्यो शेरबहादुरको विकल्प चाहिँ यो हो भनेर होइन त्यो नआउँदाखेरि तलबाट जो जसरी चाहिँ भोट समेटिएर आउँछ त्यो भोट चाहिँ जता पनि जान सक्छ होइन त्यो त्यही हो शेरबहादुरको विकल्प खोज्नको लागि कोही पनि गम्भीर छैन शेरबहादुरको विकल्प आफू बन्नको लागि सबै गम्भीर छन् सबै महत्वाकाङ्क्षी छन् तर शेरबहादुरको विकल्प चाहिँ काङ्ग्रेसको भविष्य हो काङ्ग्रेसको नेता हुने कुरा हो होइन तर आफै बन्छु भनेर चाहिँ भन्नु चाहिँ के छ भने त्यो काङ्ग्रेसको विकल्प होइन त्यो नेपालको डेमोक्रेटिक मुभमेन्टको विकल्प होइन त्यो आफै बन्छु भनिसकेपछि त त्यो कहीँ पनि काङ्ग्रेसको विकल्प हुन सक्दैन क्या त्यस कारणले अहिले के देखिन्छ भन्दाखेरि चाहिँ शेरबहादुरजीको उम्मेदवारी पछि शेरबहादुर एउटा सबैभन्दा गम्भीर क्यान्डिडेट हो सभापतिमा फेरि जित्ने म तपाईँहरूको टेलिभिजन मार्फतबाट भनिदिन्छु आज जुन शेरबहादुर विरोधी जुन चाहिँ एउटा उपकुटहरू छन् त्यस तिमीहरूको कारणले गर्दा शेरबहादुरजी सबैभन्दा जितको नजिक हुनुहुन्छ होइन तर शेरबहादुरजी सबैभन्दा कमजोर क्यान्डिडेट बन्नुहुन्छ अगर शेरबहादुरजीको विकल्पमा सबै एक ठाउँमा उभियो भने त्यसमा सङ्कै छैन शेरबहादुरजीको पार्टीमा जति सुकै जे सुकै भए पनि शेरबहादुरजी पहिला पनि एक्काउन्न पर्सेन्ट भोट ल्याएर एकैपल्ट जितेको होइन कृष्ण सिटोलापले चाहिँ समर्थन गरेर जित्नु भएको हो यसपालि पनि एकैपल्ट एकाउन्न पर्सेन्ट त भोट ल्याउनु ल्याउनुहुन्न तर के छ भनेर भन्दाखेरि चाहिँ थर्ड राउन्डमा गइसकेपछि शेरबहादुरजीलाई एउटा बेनिफिट हुन्छ किनभने त्यहाँ बुढा नेताहरूले फेरि शेरबहादुरजीलाई समर्थन गर्छ सबैले अधिकांशले होइन नयाँको प्रयोग काङ्ग्रेसमा एकदमै गाह्रो भइरहेको छ नयाँको प्रयोग चाहिँ त्यस कारणले अब कैय यसका चाहिँ आयामहरू छन् जो म सबै यहाँ अहिले चाहिँ खुलस्त रूपमा भन्न पनि सक्दिनँ तर मैले के देखिरहेको छु भने शेरबहादुरजीबाट काङ्ग्रेसको सुन्दर भविष्य छैन तर शेरबहादुरजीको विकल्पको रूपमा चाहिँ एउटा युनाइटेडली आउनुपर्ने जो काङ्ग्रेसको आन्तरिक लोकतन्त्रबाट निस्किनु पर्ने बेलामा फेरि चुक हुँदैछ त्यसको खबरदारी चाहिँ हामीले गर्नुपर्छ होइन त यसमा सबैभन्दा ठुलो जिम्मेवार चाहिँ चाहिँ काङ्ग्रेसका चाहिँ जिल्ला कार्यकर्ताहरू छन् जिल्ला कार्यकर्ताहरूलाई फेरि पनि शेरबहादुर चाहिन्छ चाह। या शेरबहादुर जस्तै नेता चाहिन्छ भने चाह। भोलि काङ्ग्रेसको पराजयमा काङ्ग्रेस यो राजनीति काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा आफ्नो पहिचान गुमाइरहँदाखेरि चाहिँ गनगन गर्ने ठाउँ चाहिँ हुँदैन नेपाली काङ्ग्रेस शेरबहादुरजीको नेतृत्वमा अगाडि बढ्दैन यसले पुरानो गौरव पाउँदैन यो मेरो विश्वास हो मलाई थाहा छैन के हुन्छ होइन तर के छ भने मैले यो शेरबहादुरजीसँग मेरो कुनै व्यक्ति रिस पनि छैन तर मैले यो पाँच वर्षको शेरबहादुरजीको मूल्याङ्कन गरेको छु र यो तिस वर्षको मैले शेरबहादुरजीको मूल्याङ्कन गरेको छु कैयन पटक उहाँ प्रधानमन्त्री हुँदा अपोजिसन पार्टीको नेता हुँदा उहाँले छुट्टै पार्टी बनाएर अगाडि बढ्दा र उहाँले समग्र काङ्ग्रेसलाई अहिले पाँच वर्षदेखि नेतृत्व दिँदाखेरि जसले आफ्नो पार्टीलाई सम्हाल्न सक्दैन जसले आफ्नो प्रधानमन्त्री हुँदाखेरि चाहिँ आफ्नो इमेजलाई जोगाउन सक्दैन त्योबाट यो ट्वेन्टी फर्स्ट सेन्चुरीको काङ्ग्रेस चाहिँ फेरि त्यसको लिडरसिपमा गएर बल्ला यो कुरो म एउटा अब्जर्भरको हैसियतले चाहिँ म विश्वास गर्दिनँ तर मैले विश्वास नगर्नु केही हुँदैन काङ्ग्रेस कार्यकर्ताहरूले विश्वास गर्छन् उहाँलाई भोट दिन्छन् फेर भने फेरि त्यसलाई म चाहिँ मान्दिनँ भने ठाउँ हुँदैन किनभने जुन चाहिँ नियम कानुन जुन विधानबाट उहाँ आउनुहुन्छ त्यसलाई स्विकार्नुपर्छ हेर्नुहोस् यो कुरा नेपालमा खुब बोलिन्छ बोलीने बोली धेरै हो अब बाहिरको आकाशवाणी चाहिँ यहाँ केही थोरै मान्छेहरूलाई आउँछ होइन अब तर मलाई के मला थाहा छ भने मैले संसारको पोलिटिक्स बुझेको जति छु सबभन्दा ठुलो पोलिटिक्स चाहिँ डोमेस्टिक पोलिटिक्स हो डोमेस्टिक घरेलु राजनीति र रा पार्टीको आन्तरिक राजनीति नै त्यो अन्तर्राष्ट्रिय राजनीति हो नेपालको राजनीतिमा सबै विदेशीले खेल्न खोज्लान् तर तपाईँले स्पेस दिनुभयो भने मसँग यो घर झगडा गरेर आउन जब मेरो घर कमजोर भयो भन्ने होइन हो त्यसै कारणले नेपालमा ने सबै कुरा विदेशीले गर्छ पार्टीको सभापति बनाउने प्रधानमन्त्री बनाउने यस्तो आकाशवाणी मलाई आजसम्म भएको छैन यस्तो फरिस्ता पनि मलाई कोही आयु मैले भेटेको छैन होइन जस्तो फरिस्ताहरू भेटिन्छन् नि होइन भगवान्का फरिस्ता आएर अनि मेसेन्जर बनाउँछन् नि त्यो छैन फेरि मलाई यो कुरो थाहा नभएर म भन्दै छैन म पनि सिंहदरबारमा दस वर्ष बसेको मान्छे हो म मा प्रधानमन्त्रीको सल्लाहकारै भएर बसेको मान्छे हो त्यस कारणले मैले हस्तक्षेप कुन ठाउँमा हुन्छ त्यो मैले देखेको छु उनीहरूको राष्ट्रिय स्वार्थ चाहिँ माँच पुग्दाखेरि अन्तर्राष्ट्रिय शक्ति र छिमेकी शक्तिहरूले पहिला रिक्वेस्ट गर्छन् त्यसपछि अलि त्यो रिक्वेस्ट पुगेन भने अलिकति चाहिँ दबाब दिन्छन् त्यसपछि लबिङ गर्छन् तर हस्तक्षेपको चाहिँ एरिया एक्काइसौँ शताब्दीको राजनीतिमा जहिलेदेखि कोल्ड वार सिद्धिएको छ त्यहीलेदेखि संसारमा एउटा सानो फिजीमा त हस्तक्षेप हुन सक्दैन भने नेपालमा आजसम्म जति पनि यो विभिन्न चाहिँ आकाशवाणीका कुराहरू गरिन्छ चा। या चाहिँ अब फरिस्ताले आएर सन्देश दिन्छ भनिन्छ यी सबै कुराहरू के हो भन्दा एउटा यसमा पोलिटिकल साइन्स एउटा चाहिँ कन्सपिरिसी थ्योरी भन्छन् कन्सपिरिसी थ्योरी अन्तर्गत यो भनिनुपर्छ भन्ने मान्छेसँग पुष्टि गर्ने आधार केही हुँदैन यहाँ अमेरिकी साम्राज्यवादले यो गर्दैछ भारतीय विस्तारवादले यो गर्दैछ म कलेज पढ्दाखेरि खुब सुन्थेँ यो कुराहरू होइन आज सबै चाहिँ अमेरिका जान लाइलाइक थियो अस्तिसम्म यहाँ अमेरिकी साम्राज्यवादको बडो ठुल्ठुलो चाहिँ कुरा गर्ने मान्छेहरूले ग्रिन कार्ड बोकेका छन् आफ्नो सन्तानलाई अमेरिकै पठाएका छन् त्यस कारणले सबै झुट हो र चुनावको बेलामा ने सोझा साझा नेपाली जनतालाई वर्ग ल्याउने एउटा नारा हो यो नारा खत्तम हुनुपर्छ यहाँ त्यस्तो केही हुँदैन बाहिरको हेर्नुहोस् अगर मैले चाहिँ जति नेपालको सिंहदरबार बुझेको छु नेपालको पोलिटिकल पार्टीहरू बुझेको छु यिनीहरू जतिसुकै निकम्मा हुन् नेपालमा एकदमै कामेन्लाग्ने पनि देखेको छु मैले नेताहरू तर यिनीहरू आफ्नो देशभन्दा देश हित अलिकति आफ्नो हित हेर्छन् तर देशको अहितको लागि भारतसँग अमेरिकासँग चाइनासँग गएर त्यो सम्झौता गर्छन् अहिलेसम्म त्यस्तो नेता मैले देखेको छैन ने नेताहरूको म कटु आलोचक हुँ तर मैले त्यस्तो नेता देखेको छैन किन काङ्ग्रेसले कालापानी लिम्पिया धुरा र लिपुलेकोलाई समर्थन गर्यो काङ्ग्रेसलाई सधैँ भारतीय विस्तारवादको चाहिँ ट्याग ल्याएर हेरेको हेरेको होइन दरबारले पनि हेरेको हो कम्युनिस्टले पनि हेरेको हो किन काङ्ग्रेस त्यो राष्ट्रवादको कुरामा त्यो राष्ट्रिय हितको कुरामा काङ्ग्रेस एक ठाउँमा उभिएन मैले यही ठाउँमा बसेर अन्तर्राष्ट्रिय मिडियालाई एसोसिएट प्रेसलाई इन्टरभ्यू दिएको छु कि त्यो चिज नेपालमा जे भएको छ त्यसमा नेपाल एक ढिक्कामा छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ यो आरोप हामी सजिलै लाउँछौँ होइन यहाँ धेरै मिडिया फ्री पनि छ गाली गर्न छुट पनि छ र फेरि सँगसँगै नेताहरूका पचासौँ कमजोरी पनि छन् होइन नेपाल त्यसैले त गरिब छ तर बेमानीको त्यो हद नेपालमा छैन जुन किसिमले तिनीहरूले गाली खाइरहेका छन् म यो कुरो पत्याउँदिनँ मैले प्रसाद कोइरालालाई पनि नजिकबाट देखेछु सुशील कोइरालालाई पनि देखेछु यहाँसम्मकै मनमोहन अधिकारीलाई पनि देखेछु यी सबै चाहिँ नेताहरू आफ्नो स्वार्थ केही हेर्थे होला होइन तर तर छिमेकीको र अरूको स्वार्थभन्दा यही देशको स्वार्थ हेर्थे नभए कोही मान्छे दस वर्ष जेल बस्छ त्यो आँट चाहिँ तिनीहरूलाई गाली गरेर मान्छेहरूसँग छ दस महिना जेल बसेर देखाउनु त आम नागरिकको लागि आवाज उठाएर दुई वर्ष जेल बसन नसक्ने मानिसहरूले दस दस वर्ष पन्ध्र पन्ध्र वर्ष चाहिँ जेल बसेको मानिसहरूलाई यसले देश बेच्यो भन्नुभन्दा पहिले पचासपल्ट सोच्नुपर्छ त्यो गर्न सक्दैनन् त्यो त्यो मेरो अब्जर्भेसन हो होइन मैले आजसम्म त्यस्तो कुनै नेता देखेको छैन जो यो मुलुक बेचेर चाहिँ या यु यो मुलुकलाई धोका दिएर भारतलाई सुम्पिने चाइनालाई सुम्पिने त्यस्तो मैले कोही नेता देखेको छैन म यो मामलामा नेपाली नेताहरूलाई चाहिँ गौरवै गर्छु कोइरालाहरूको नेपालको नेपाली काङ्ग्रेसको र नेपालको डेमोक्रेटिक मुभमेन्टमा धेरै ठुलो इतिहास छ होइन त्यो एउटा बिम्ब हो होइन जस्तो अब भनौँ न केही केही चिजहरू आफैमा एउटा संस्था पनि बन्छ कोइरालाहरूको पनि अब किनभने त्यस्तो बन्छ भने एकजनाले मात्रै गर्न बन्दैन बिपी कोइराला मातृका प्रसाद अनि सुशील कोइराला त्यसपछि त्यहाँ ताराणी प्रसादको सबै त्यहाँका महिलाहरू पनि सबै जेल नेल भोगेर नेपालमा प्रजातन्त्र चाहिन्छ चा। भनेर उनीहरूको त्याग अतुलनीय छ उनीहरूको मात्रै होइन त्यस्ता परिवार अरू पनि छन् केही महेन्द्र दिदीकै के परिवार छ गणेशमानजीकै परिवार छ यी परिवारहरू सानो छैनन् होइन यिनीहरूलाई चाहिँ मतलब चाहिँ हामीले दिनुपर्ने यथोचित सम्मान चाहिँ दिनुपर्छ वास्तवमा हाम्रो परिवारले किन सकेन र उनीहरूले किनिसके होइन सबै त पावरमा आएन नि पावरमा आउनुले कतिले सदुपयोग गरे कतिले दुरुपयोग गरे त मेरो विचारमा के छ भने यिनीहरू त्यो इतिहासको त्यो गम्भीरता र गौरवलाई बुझेर यिनीहरू एक ठाउँमा आउँछ कोइराला परिवार एक ठाउँमा आउँछ एकजना कोही सभापतिमा उठ्नुको लागि अग्रसर होला या कोइराला परिवारले वृहत काङ्ग्रेस हितको लागि चाहिँ फेरि एकपल्ट कुनै नयाँ चाहिँ बेलबिलापको राष्ट्रिय बेलबिलापको बाटो जसरी बिपी कोइराला ल्याउनुभएको थियो त्यस्तै काङ्ग्रेसको बेलबिलापको बाटो कोइराला परिवारले पहिला खोज्नुपर्छ काङ्ग्रेसको राष्ट्रिय बेलमिलापको नारा दिएर बिपी यहाँ झुन्डिन आउने अनि नेपाली काङ्ग्रेसको बेलमिलापको नारा दिएर चाहिँ नेपाल कोइराला परिवारबाट कोही अहिले ननिस्किनु भनेको दुर्भाग्य हो नि त्यसै कारणले यो बिडा शेखर कोइरालाले पहिला खोल्नुपर्छ शेखर कोइरालाले भन्नुपर्छ भन्नुपर्छ के भने म काङ्ग्रेस बेलमिलाप बेलमिलाप भन्नाले कुनै पनि अनहोली बेलमिलाप होइन यथोचित सम्मान दिएर हिजो जतिले जति तिमीहरूले जे जे गऱ्यौ पार्टी सत्ता र राज्य सत्तामा तिमीहरू त्यहाँ बस अब हामी नयाँ ढङ्गले काङ्ग्रेस बनाउँछौँ भनेर भन्न बना सक्यौ भने आफूलाई पद नखोजिकन त्यो भन्न सक्यौ भने महाराजा कोइरालाहरूले भनेको कुरा काङ्ग्रेसभित्र काङ्ग्रेसका कार्यकर्ताहरूले सुन्छन् र त्यो त्यो दिन आउँछ किनजना आउँदैन कोइराला परिवार एक ठाउँमा बस्छ म पनि विराटनगरकै हो होइन दुई तिन पुस्ता विराटनगर नै बिताएको छु सँगै छ घर पनि धेरै टाढा छैन दुई चार मिनटको बाटोमा छ कोहीलाई परिवार एक ठाउँमा बस्छ